एकदम दयनीय अवस्था छ मेरो समाजको। युवाहरूको जुन बेरोजगारीको समस्या देखेँ पनि हाम्रो समाजमा धेरै कुराहरूको समस्या देखेँ मैले। समाजमा जति उम्मेदवारी दिएका व्यक्तिहरूमध्ये म इमान्दार छु, म नेपाल आमाको माया गर्ने, म जस्ता केही सपुतहरू यो समाजमा जन्मे भने यो समाजलाई गद्दारी गर्ने, यो समाजलाई उत्थानमा अवरोध गर्न सक्ने नेताहरू हाबी हुने छैनन्। बिना वर्दीका सिपाही हाम्रा बोर्डरमा बसेका छन्। ती बिना वर्दीका सिपाही हुन्, तर सबभन्दा राष्ट्रवादी व्यक्तिहरू ती बोर्डरमा जो दिन रात त्यहाँ सङ्घर्ष गरिरहेछन्, दिन रात हाम्रो बोर्डरको सुरक्षा गरिरहेछन्, हाम्रो भूमिको रक्षा गरिरहेछन्। ती किसान श्रेष्ठको विषयमा जहाँसम्म भन्नुहुन्छ त्यसको विषयमा यहाँको मान्छेलाई सबलाई थाहा छ। किसान श्रेष्ठ भनेको योभन्दा 5 वर्ष पहिला तनहुँ जिल्लामा एउटा उम्मेदवारको रूपमा जितेको एउटा विजेता सांसद हो। त्यो सांसद बिचमा 8 महिना श्रम मन्त्री पनि भएको मान्छे हो। त्यो आफ्नो समाजको लागि, आफ्नो राष्ट्रको लागि केही गर्न नसकेको, अहिले पनि तपाईँको 18,000 लासहरू अहिले विदेशमा अल्पत्र परेका छन्। यहाँको अहिले तपाईँको 80 लाख नागरिकहरू विदेश पलायन भएका छन्। तिनीहरूलाई नेपाल फर्काउने कुनै पनि योजना छैन। अझ पनि बिना ढेवाको बाहिर पठाउँछु भनेर उसकै पार्टीको अध्यक्ष माधव कुमार नेपालले जुन हिसाबले तपाईँको जनतालाई लोभ र प्रलोभनमा पारेर जुन 16औं शताब्दीको राजनीति गर्ने प्रयत्न गरिरहेछन्, अब 21वीं शताब्दी हो। जनता सब कुरो बुझिसकेका छन्। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईहरु हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका बारा जिल्ला क्षेत्र नम्बर 4 का उम्मेदवार, प्रत्यक्ष उम्मेदवार सुनिल प्रसाद शाह हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आज चुनावले छोइसकेको छ र यही चुनावका विषयमा रहेर यही बारा जिल्ला क्षेत्र नम्बर 4 को समस्याको बारेमा लिएर हामी कुराकानी गर्नेछौँ। सुनिल सर, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै। यो जुन चुनावको माहौल अहिले एक प्रकारको अन्तिम चरणमा पुगिसकेको छ हैन, तपाईहरु धेरै घरदैलो पनि गरिसक्नु भएको अवस्था छ। समग्रमा तपाईले यी कुराहरू अथवा यहाँका जनताका आवाज दिनु पर्दा र घरदैलो कार्यक्रम गर्दै गर्दा ती जनताले तपाईसँग कस्तो खालको अपेक्षा गरेका छन्? पहिलो कुरो त म घरदैलो गर्दाखेरि एकदम दयनीय अवस्था छ मेरो समाजको। यो अवस्था परिवर्तन गर्नको लागि नै म यो उम्मेदवारी दिएको छु र म यो प्रतिस्पर्धामा छु। मलाई विश्वास छ यो व्यक्ति, यो समाजमा राम्रो व्यक्तिको उत्थान नभएको कारणले गर्दा त्यो समस्याहरू जस्ताको त्यस्तै छ र झन जटिल बन्दैछ। त्यो समस्या समाधान गर्नका निम्ति मेरो उम्मेदवारी हो र मलाई विश्वास छ यसपालि समाजले, हाम्रो यो 4 नम्बर क्षेत्रको जनताले मलाई उम्मेदवारीको रूपमा उनीहरू स्वीकार छन्, जिताउने छन् र यसपालि यो जुन समस्याहरू दयनीय देखिरहेको छ यो समस्याको समाधान हामी गर्नेछौँ भन्ने म विश्वस्त छु। र पहिलो कुरो के छ भने हाम्रो समाजमा धेरै कुराहरूको समस्या देखेँ मैले। पहिलो समस्या त यहाँको युवाहरूको जुन बेरोजगारीको समस्या देखेँ, यो एकदम ठुलो डरलाग्दो स्थिति छ। आज यो विकराल रूप भोलि लिँदै गयो भने यो सम्हालिन सक्नुहुन्छ र हाम्रो समाज एउटा असफल समाज बन्न बाध्य हुनेछन्। दोस्रो भनेको तपाईँको सुकुम्बासीको समस्याहरू देखेँ। सुकुम्बासीको समस्या तपाईँको आज 15 वर्ष, 20 वर्ष, 55 वर्षसम्म यहाँको मान्छेहरू, स्थानीय भएर बसेका मान्छेहरू भूमिहीन बन्न बाध्य छन्। ती भूमिहीन जनताहरूको लागि मेरो आफ्नो भूमिका महत्त्वपूर्ण हुनेछ। मैले त्यो गुरु योजना बनाएको छु। अब ती भूमिहीन जनताहरू सधैँ भूमिहीन नबनुन् भनेर मेरो गुरु योजनाको रूपमा मैले आफ्नो विधेयक लिएर जाने योजना बनाएको छु। त्यसकारणले गर्दा यो धेरै जटिल समस्याहरू छन्। रोजगारी भयो, त्यस्तै गरेर बेरोजगार युवाहरूको सङ्ख्या दिनादिन बढ्दै गएको छ। तपाईँको यहाँ शिक्षाको त्यस्तै समस्या छ। अब तपाईँको भूमिको समस्या त्यतिकै छ र भ्रष्टाचार भनेको हाम्रो समाजको सबभन्दा ठुलो समस्या देखेँ मैले। यहाँको जनप्रतिनिधि होस् या सांसद होस् या मन्त्री होस्, सांसद मन्त्री भए तापनि उनीहरू भ्रष्टाचारमा यस्तो नराम्रोसँग लिप्त भएको देखियो। त्यो राजकीय आनन्दमा लिप्त भएको नेताहरूलाई यसपालि यो समाजबाट विदा गर्नुपर्छ। एउटा योग्य, कर्मठ र इमान्दार युवाहरू, इमान्दार व्यक्तिहरू मात्र यो गरिमामय पदमा आउनुपर्छ भनेर मेरो आफ्नो सोच छ र मलाई विश्वास छ यो समाजको जनताहरू अहिले चेतनशील भइसकेका छन्, आफ्नो चेतनाको प्रयोग गर्नेछन्, यो समाजको उत्थानको लागि निर्णायक भूमिका खेल्नेछन् भन्ने म विश्वास छु। र म
यो समस्या समाधान गर्नका निम्ति म सक्षम छु, म योग्य छु। यो समाजमा जति उम्मेदवारी दिएका व्यक्तिहरूमध्ये म इमान्दार छु। म नेपाल आमाको माया गर्ने म जस्ता केही सपुतहरू यो समाजमा जन्मे भने यो समाजलाई गद्दारी गर्ने, यो समाजलाई उत्थानमा अवरोध गर्न सक्ने नेताहरू हाबी हुने छैनन्। राम्रा व्यक्तिहरू चुनावी प्रतिस्पर्धाबाट भए नि तपाईको संसदीय व्यवस्थामा उनीहरूको आगमन हुन्छ र हाम्रो समाजको उत्थान गर्नेछ भन्ने मेरो जितले हजारौं युवाहरूको एउटा उत्साहको मार्ग कोर्न सक्छौं भन्ने म विश्वस्त छु। तपाईले यति मिठो कुरा गर्नुभयो। हामी पनि आज धेरै ठाउँमा क्याम्पेन गर्दा हामीले जनताको आवाज लिँदा हामीहरू सुरुमा हामीहरूले पिल्लरदेखि भनेको हाम्रो 10 गजा जुन सिमाना क्षेत्रका हामीहरूले जनताको आवाज पनि लियौँ, त्यहाँका अवस्था देख्यौँ, त्यहाँका जनता चिच्याइराखेको देख्यौँ, त्यहाँको पिल्लर रोइराखेको देख्यौँ, पिल्लरको अवस्था नाजुक देख्यौँ। त्यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ? त्यहाँ ती जनताका घर पुग्नु भयो कि भएन त? पहिलो कुरो के हो भने बिना वर्दीका सिपाही हाम्रा बोर्डरमा बसेका छन्। ती बिना वर्दीका सिपाही हुन्, तर सबभन्दा राष्ट्रवादी व्यक्तिहरू ती बोर्डरमा जो दिन रात त्यहाँ सङ्घर्ष गरिरहेछन्, दिन रात हाम्रो बोर्डरको सुरक्षा गरिरहेछन्, हाम्रो भूमिको रक्षा गरिरहेछन्, ती नागरिकलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो देशको नेता पनि ती नागरिक जस्तो सचेत भइदिएको भएको भए आज हाम्रो सिमानाहरू मिचिँदैन थियो होला, त्यो सीमाको जुन सीमा स्तम्भहरू छन् त्यो जीर्ण बन्दैन थियो होला, त्यो हाम्रो सीमाको रक्षा गर्नको लागि ती एकदम अट्टल पिलर झै उभिरहन्थ्यो होला। तर आज हाम्रो त्यो समस्या दिनादिन थपिँदै गएको छ। र यो कस्तो छ भन्ने हाम्रो देशको परराष्ट्र नीति बलियो नभएर, हाम्रो देशको नेताहरू आफ्नो राष्ट्रवादी चरित्रमा अडिग नभएर हाम्रो समाजमा आज यो अस्थिरताहरू देखिएको छ। हाम्रो समाजको बोर्डरहरू, हाम्रो समाजका सीमाहरू आज अव्यवस्थित देखिएको छ। र मेरो यो बोर्डरसँग सँगै नजिकै भएको हुनाले, बोर्डर इलाका पनि मेरो क्षेत्रमा परेको हुनाले यो समस्या समाधानको लागि म अन्तर्राष्ट्रिय स्तरमा त्यो पहल गर्ने म विश्वास लिएको छु। र कोही न कोही व्यक्तिहरू एउटा अटल विश्वासका साथ नेपाल आमालाई, नेपाल भूमिलाई माया गर्ने व्यक्तिहरू संसद बन्यो भने ती सीमाको रक्षा पनि हुन्छ, नागरिकको सुरक्षा पनि हुन्छ। एउटा जुन हाम्रो परराष्ट्र नीति छ त्यसमा केही परिवर्तन गरेर दुईटै देशको सहमतिमा परिवर्तन गरेर राष्ट्रको सुरक्षा अवस्था बदल्न सकिन्छ। त्यो बदल्ने साहस ममा छ र दृढ सङ्कल्पका साथ यो म 5 वर्षको कार्यकाल एकदम आफ्नो देशको सिमाना, देशको नागरिक रक्षाको लागि म आफ्नो लगनशीलताका साथ काम गर्छु। जनता रिसाई पनि राखेका छन्, हामीहरूलाई यसपालि मतदान गर्ने मनै छैन, हामीले 33 वर्षदेखि मतदान गऱ्यौँ, हामीहरूलाई हाम्रो समस्या बुझ्दिने एउटै पनि उम्मेदवार, एउटै पनि जननेता, एउटै पनि पात्र भेट्यौँ न भन्छन् नि त सर। फेरि यस्तो छ, असत्यहरू जब बढ्दै जान्छ, असत्यहरूको सङ्ख्या बढ्दै जाँदाखेरि त्यहाँ सत्यको आवश्यकता खोजी हुन्छ कि। रावणको जन्म पहिल्यै हुन्छ, तर रावणको अन्त गर्नको लागि राम पनि जन्मेका छन्। राम रावण एउटै राशिका भए पनि चरित्र र गुण फरक थिए हैन। कृष्ण र कंस एउटै राशिको भए पनि चरित्र र गुण फरक थिए। जब यदि कंसको जन्म नभएको भए कृष्ण जन्मनु पर्दैन थियो होला। त्यसकारणले गर्दा अहिले जुन देखिएको छ यो अराजकता देखिएको छ, यो अहिले नेताहरूप्रतिको जनताको जुन वितृष्णा देखिएको छ, यसलाई अन्त्य गर्नको लागि पनि मबाट योभन्दा फरक भूमिका म प्रस्तुत गर्नेछु। मेरो जनता, मेरो नागरिकको जुन अहिले सोच छ यो परिवर्तन गर्ने म सङ्कल्पका साथ म उम्मेदवारी दिएको छु। र नेताप्रति जनताको जुन सोच छ यो अवश्य बदलिनेछ। किनभने मिठा मिठा भाषण गरेर तपाईको 5 वर्षमा करोडौं रुपैयाँ खर्च गरेर 5 वर्ष जित्नको लागि करोडौं रुपैयाँ खर्च गरेर त्यो लोकप्रियता हैन। लोकप्रियता त्यो हो जुन जनता र समाजको लागि काम गर्न सक्ने योग्य नेताहरू काम गर्न सक्ने भए पनि त्यो सबभन्दा ठुलो लोकप्रियता हो। मलाई त्यो काम गरेर लोकप्रियता कमाउनु छ, मसँग पैसा छैन, म समाजमा पैसा खर्च गरेर म नेता बनी भने त्यो मलाई कदापि मेरो आत्माले स्वीकार्दैन। त्यसकारणले गर्दा जनताको सेवा गर्नको लागि म यो मैदानमा आएको छु। र अब हामी चुनावको एकदम नजिक छौं र मनमा एउटा देश बनाउने हुटहुटी बोकेर यो समाज परिवर्तन गर्ने, नेपाल आमाको माया गर्ने, नेपाल आमाको रक्षा गर्ने, समाजलाई उत्थान गर्नको लागि यो समाज धेरै पछाडि गइसक्यो। यो समाज हामीले बनाउने हो, हाम्रो समाजले बनाउनु पर्छ, हामी जस्तै कर्मठ युवाहरूले बनाउनु पर्छ। अब युवाहरूको जुन राजनीतिप्रतिको जुन चासो बढ्दै गएको छ यो चासोले समाज परिवर्तन हुन्छ। त्यसकारणले गर्दा अब मलाई विश्वास छ 12 4 नम्बरको जनताले
यसपालि योग्य इमान्दार व्यक्तिहरू पठाउने छन् र जबसम्म योग्य इमान्दार व्यक्तिहरू पुग्दैनन् तबसम्म यो समाज परिवर्तन हुन असम्भव छ। हेर्नुस्, माओवादी क्रान्ति हुँदाखेरि हाम्रो समाजमा एउटा ठुलो अपेक्षा राखिएको थियो। जुन समाजमा धेरै पीडा हुन्छ, जुन समाजमा धेरै कष्ट हुन्छ, जुन समाजहरू पछाडि परिएका हुन्छन् त्यहाँको जनताहरू अलि बेसी अपेक्षा राख्नु स्वाभाविक हो, बेसी अपेक्षा राखेका हुन्छन्। त्यसकारणले गर्दा हाम्रो समाज अलिकति पीडित छ र पीडित समाजमा मान्छेहरू अलि छिटो बदलाव भइदिए हुन्थ्यो, हाम्रो जीवन छिटो परिवर्तन भइदिए हुन्थ्यो, हाम्रो देश राम्रो बन्दिए हुन्थ्यो। अलि बेसी अपेक्षा राख्नु स्वाभाविक नै हो। त्यसै गरेर माओवादी क्रान्ति हुँदाखेरि जनताले परिवर्तनको आशा बोकेका थिए, तर माओवादी क्रान्तिले त परिणाम त ल्याउन सकेन नि, समाजमा परिवर्तन ल्याउन सकेन। हेर्नुस्, यो माओ दर्शन बोकेका माओवादीहरू कम्युनिस्टहरू भन्ने हो भने वास्तविक हेर्ने हो भने सम्पूर्ण कम्युनिस्ट पार्टीहरूको चित्र र चरित्र एउटै छ। किनभने यिनीहरूले गर्ने व्यवहार जुन छ त्यसमा कुनै भिन्नता छैन। र कम्युनिस्ट सँगसँगै अहिले यो चुनावमा देखिएको कांग्रेस भन्ने पार्टी पनि त्यो तपाईको वाम शक्तिहरूको शिकार भएको छन्। त्यहाँको लोकतान्त्रिक प्रक्रिया पत्ती भने छैन। लोकतन्त्रको शून्य अवस्थामा झरेको कांग्रेस पार्टी रक्षा गर्नको लागि अब असक्षम भइसकेको छ। यो लोकतन्त्र रक्षाको लागि पनि एउटा असल व्यक्तिहरूको समूह बन्न जरुरी छ। त्यसको लागि हामी जस्तो व्यक्तिहरू संसदमा पुग्यो भने लोकतन्त्रको रक्षाको लागि हामी सधैँ खबरदारी गर्नेछौँ। हेर्नुस्, माओवादी क्रान्ति यहाँ भयो, यहाँ पनि माओको दर्शन बोकेर क्रान्ति भएको थियो। चाइनामा पनि माओवादी क्रान्ति भयो। आखिर भन्ने हो भने वास्तविक माओको उद्गम स्थल भनेको चीन हो। त्यहाँको माओवादी क्रान्ति हुँदाखेरि त्यहाँको जनताले के सिके? देश बनाउनुपर्छ, विदेशीहरूलाई लखेट्नुपर्छ, यो समाजको रक्षा गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ, संस्कृति क्रान्ति गर्नुपर्छ, देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ भनेर त्यहाँको जनताहरू त्यो पाठ सिके। जापानी साम्राज्यवादीहरूलाई लखेटे, देश बनाएर आज विश्वको सुपर पावर कन्ट्री बने। तर हाम्रो देशमा पनि माओ क्रान्ति भयो। तर यहाँको माओवादीले के सिकाए? देश लुट्नुपर्छ, ठग्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ, चोर्नुपर्छ, विदेशीको दलाल बन्नुपर्छ भन्ने आखिर एउटै दर्शनले दुईटा पत्ती कसरी अवलम्बन गर्न सक्यो? किनभने यी माओ चरित्रका व्यक्तिहरू थिएनन्। वास्तविक त्यहाँको माओ भनेको त्यो माओ चाइनामा जन्मेको थियो। त्यहाँको व्यक्तिहरूले राष्ट्रवादी चरित्र बोके। यहाँको माओवादी भन्नेहरू यिनीहरू राष्ट्रवादी चरित्र बोक्न सकेनन्। माओको दर्शन आयातित गरेर विदेशीहरूको दर्शन यहाँ स्थापित गर्न खोजे। यो देशमा एक से एक दार्शनिक व्यक्तिहरू जन्म भए तापनि हाम्रो आफ्नो दार्शनिक व्यक्तिहरूको सम्मान गर्न हाम्रो समाज पछि परेको छ। राम्रो व्यक्तिहरूको उम्मेदवार बन्दाखेरि आफ्नै राम्रो व्यक्तिहरूको खुट्टा तान्न हाम्रो समाजहरू तल्लिन्छौँ। यो जबसम्म बदलिन सक्दैन समाजमा तबसम्म समाज परिवर्तन हुन सक्दैन। त्यसकारण यो समाज परिवर्तन गर्नको लागि म 4 नम्बर क्षेत्रको जनतालाई म पटक आग्रह गर्दैछु। यसपालि हामी चुक्यौँ भने भोलिको दिनमा हाम्रो आउने पुस्ताले हामीलाई सराप्नेछ, हाम्रो आउने पुस्ताले हामीलाई धित्कार्नेछ र हाम्रा फोटो अगाडि, हाम्रा पार्थिव शरीर अगाडि थुक्नेछन् कि तिमी मेरो पुर्खा होइन, सबभन्दा तिमी मेरो शत्रु हो। जो मलाई त रक्षा गर्न सकेन, तिमी मेरो देशको पनि रक्षा गर्न सकेनौ। तिमी जस्तो मान्छे अपराधी हो। म यो समाजको अपराधी बन्न चाहन्न र म आफ्नो समाजलाई भोलिको पुस्ताको अपराधी बनाउन चाहन्न। यो समाजलाई उत्थान गर्नका निम्ति, यो समाजले एउटा गर्व गर्ने योग्य समाज बनाउनको लागि म अगाडि बढेको छु। मलाई विश्वास छ यो समाजमा म प्रति जुन हेर्ने दृष्टिकोण छ, म प्रति हेर्ने जुन माया छ, स्नेह छ, म जहाँ जाँदाखेरि मेरो आँखा अगाडि, मेरो अगाडि मेरा जनताहरू आँसु झारिरहेका छन्। मैले ती जनताहरूको आँसु पुछ्ने प्रयास गरिरहेको छु र म पनि भकानिएको छु। मेरो आँखाबाट पनि ती आँसुहरू झरिरहेका छन् कि यो समाज परिवर्तन गर्नैपर्छ, कोही न कोही गर्नुपर्छ। अब यदि हामीले गरेनौँ भने अमेरिका, जापान, चाइनाका मान्छे आएर हाम्रो समाज परिवर्तन गर्दैन। त्यस कारणले गर्दा मेरो उम्मेदवारीमा सम्पूर्ण जनताले साथ दिनुस्। यसपालि तराजुमा भोट हाल्दिनको लागि जनतामा परेको अन्यायहरूका विरुद्धमा, यसपालि न्यायको पक्षमा जनता साथ दिनको लागि म विनम्र आग्रह गर्छु सम्पूर्ण जनतालाई। यसपालि तपाईले यही कुरो भन्दै गर्दा हामीहरूले उत्तरी भेल तपाईलाई पतलैयाको त्यो सुकुम्बासी बस्तीमा गयौँ, यो जितपुर र सिमराको बीचका जनताहरूमा गयौँ, त्यहाँका जनताहरूको समस्या बुझ्ने कोसिस गऱ्यौँ। कोसिस गर्दा सुकुम्बासी टोलका जनताहरू आज एक प्रकारको आक्रोशितमा, आक्रान्तमा छन्।
उहाँहरू भन्नुहुन्छ हामीहरूलाई कुनै समय लाल पूर्जा त दियो, झुकाइयो, त्यो लाल पूर्जालाई फेरि खारेज गरियो, विभिन्न तपाईँलाई चाहिँ आयोग खडा गरियो, फेरि खारेज गरियो। हामीहरूलाई कुनै नेताको विश्वास छैन। यतापट्टि आउँदाखेरि तपाईँलाई रेलवेको ट्र्याक छ, उतापट्टि चाहिँ माडवारी समुदायले हाम्रो जग्गा हडपिने कोसिस पनि गरिराखेका छन्। हामीहरूले परिवर्तन चाहका छौँ, हामीहरूले नेता भेटिराखेका छैनौँ भनेर आँखामा आँसु पनि देख्यौँ। र एकजना 80 वर्षकी आमाले मेरो घर त छ, मेरो छोरीको बिहा गर्नु छ, मेरो छोरालाई एउटा जागिर लगाउनु छ, तर यो घर राखेर एउटा लोन लिएर मेरो छोरीको बिहा गर्न पनि नसक्ने अवस्था यिनै राजनीतिक दलहरूले यो 33 वर्षमा राज गरेर हामीलाई यो अवस्थामा पुगाए भनेर आँसु देखेको थिएँ। तपाईँ त्यसलाई चाहिँ के भन्नुहुन्छ? होइन, त्यो वास्तविक आँसु हो, त्यो पीडाको आँसु हो। जनता रुइरहेका छन्। मैले अघि नै भने मेरो समाजको, मेरो परिवारको जनताहरू रुँदाखेरि म पनि हिजो भकानिएको थिएँ र मैले देखेँ यो पीडा अन्त गर्नको लागि पहिलो त के छ भने यो सुकुमवासी जुन समस्या छ यो समाधानको लागि नेपाल सरकारले कानुन बनाउनुपर्छ। त्यो कानुन बनाउनेमा मैले मद्दत गर्छु। म त्यो कानुन निर्माण गर्नको लागि म जिम्मेवारी लिएको छु र यो सुकुमवासी समस्याहरू सधैँको लागि अन्त गर्नको लागि, सधैँको लागि ती सुकुमवासीहरू साँच्चैकै एउटा जग्गाको धनी बनाउनको लागि, एउटा पूर्जाको धनी बनाउनको लागि मेरो अहम भूमिका हुनेछ। म वाचा गरेर पनि आएको छु कि तपाईहरू यदि मलाई संसद बनाउनु भयो भने तपाईहरूको यो भूमिहीन जुन समस्या छ यो समस्याको लागि म एकदम कठिन यात्रा गर्नु पर्यो भने पनि म गर्न तयार छु। तर म त्यो सङ्कल्पका साथमा, म इमान्दारिताका साथमा तपाईहरूको काम कर्तव्य म पुरा गर्नेछु। किनभने सधैँको लागि अब सुकुमवासी यो समाजबाट, यो राष्ट्रबाट हटाउनुपर्छ। यहाँ बाहिरका मान्छेहरू आएर अहिले हुकुमवासी भइसके। हाम्रो समाजको, हाम्रो परिवारको मान्छेहरू आज पनि सुकुमवासी हुने भनेको यो हाम्रो समाजको लागि सबभन्दा लाजमर्दो कुरो हो। यो समाजमा जग्गाको, जल जमिन र जङ्गलमा हरेक नागरिकको अधिकार हुन्छ। त्यो अधिकारको उनीहरूको पनि अधिकार सुनिश्चित हुनुपर्छ। हरेक नागरिक जस्तो जुन काठमाडौँको नागरिकले जुन अधिकार पाएका छन् त्यो पथलैयावासीले पनि विभिन्न ठाउँमा सुकुमवासी जीवनयात्रा गरिरहेका साथीहरू पनि उनीहरू पनि यो नागरिक हुनुको एउटा कर्तव्य बोध होस् र उनीहरूलाई पनि लागोस् ल अब हामी पनि यो देशको नागरिक हो। यो नागरिक भइसकेपछि यो देशप्रति हाम्रो केही कर्तव्य छ त्यो पुरा गर्नुपर्छ। त्यो कर्तव्य निष्ठ बनाउनको लागि पनि म अहम भूमिका खेल्नेछु र यो सुकुमवासी समस्याको लागि त्यो कानुन निर्माण गर्नको लागि सरकारलाई म घचघचाउने, स्वयं आफू पनि त्यो कानुन निर्माण गरेर म संसदमा पेश गर्ने मैले वाचा गरेको छु र मलाई विश्वास छ यो मेरो कार्यकालभित्रमा यो समस्याको समाधान गरेर छोड्छु। तपाईँकै ठाउँमा तपाईँलाई कुनै समय यही समयमा 180 जना कृषकले आत्महत्या गर्नु पर्यो। हिजो मधेसका मसिया भन्ने पार्टीले मधेसमा आन्दोलन चर्काएर मितेरी पुलमा 106 जनाले शहादत प्राप्त गर्दा आज ती शहादत प्राप्त गर्ने मान्छेको श्राप यी पार्टीलाई लाग्छ कि लाग्दैन? तपाईँले त्यसको भागीदार दिनुपर्छ कि पर्दैन? पहिलो कुरो के छ भने हेर्नुस्, मैले हिजो नै भनेको थिएँ, मैले त्यो गजदल कार्यक्रममै भनेको थिएँ मैले साथीहरूलाई, पहिलो कुरो के छ भने यी गठबन्धनहरू आज जुन गठबन्धन गरेका छन् हामी जस्ता मान्छेलाई रोक्नको लागि हो। अहिले हेर्ने हो भने दुईटा गठबन्धन मलाई रोक्नको लागि यो गठबन्धन बनाएको भनेर यहाँको जनताहरू भनिरहेका छन्। तपाईँको हिजोका दिनमा मधेसी पहाडीहरू बिचमा एउटा द्वन्द्व गराएर हाम्रो समाजलाई लडाएर दुईटै उताका भन्ने राष्ट्रिय पार्टी भन्ने, पहाडी पार्टी भन्ने, यताको मधेसी पार्टी भन्नेहरूले यही हाम्रो समाजलाई जुधाएर सयौं मान्छेहरूको हत्या गराएका थिए। ती हत्या गरेर के भयो त हाम्रो समाजलाई फाइदा? आखिर ती पार्टीहरू सबै आज त गठबन्धनको नाउँमा एकै ठाउँमा छन्। हेर्नुस्, एउटा पत्रकारले हिजो एकजना त्यही गठबन्धनका नेतालाई प्रश्न गरेका थिए है, तपाईहरु त्यो मिडियामा आएको छ त्यो कुराहरू, तपाईहरुको गठबन्धन के रे हैन? हेर्नुस्, यो उनीहरू कसरी व्याख्या गरे भने यो हाम्रो अहिलेको आवश्यकता हो भने आवश्यकता र औचित्य भनेर त्यो पुष्टि गर्न नसक्ने व्यक्ति गठबन्धन हैन। तपाईको गठबन्धन यो तपाईको एउटा म उदाहरण तपाईले भन्न चाहन्छु। एकजना मान्छे गुँ खादै थिए के, अनि एकजना मान्छेले सोध्यो कि भाइ तिमीले गुँ किन खाएको, यो खाने चिज हैन नि? अनि उसले भन्यो कि हैन, यो मलाई भोक लागेछ, म केही न केही खानुपर्ने, तर गुँ खाएको किन भनेर सोद्धाखेरि हेर्नुस्, यो गुँ भातबाट बनेको हो, भात पेटमा जान्छ र त्यो
पेटबाट त्यो पचाएर त्यो गु बन्ने हो। यसलाई एकछिन भात सम्झेरमा खाइदिएको यो गठबन्धन त्यस्तै हो। यो आफ्नो समाजको अहिले हाम्रो आफ्नो आत्मरक्षाको लागि यी गु खाँदैछन् र यी गु सँगै जनताले खाँदैनन्। जनताले वास्तविक के हो भने यी गठबन्धनका वास्तविक चरित्र थाहा भइसक्यो। जनता यिनीहरूसँग हुँदैनन्। जनता सही र गलत छान्न सक्छन्, गु र अन्नमा फरक छुट्याउन सक्छन्। त्यस कारणले गर्दा यी गठबन्धनसँग जोगिनु अहिलेको आवश्यकता हो। र दोस्रो कुरो तपाईले प्रश्न गर्नुभयो त्यसको औचित्य के भने त्यसको औचित्य यी गठबन्धनको मान्छे पुष्टि गर्नुपर्छ अनि मात्र तिनीहरूलाई भोट दिनुस् कि ती मधेस आन्दोलन किन भएको थियो, त्यहाँबाट पहाडको जुन सरकार किन दमन गरेको थियो, जबसम्म तिनीहरू त्यसको जवाब दिँदैनन् तबसम्म तिनीलाई भोट नदिनुस्। किनभने ती हाम्रा सयौँजना मान्छेहरू जुन मृत्यु भएको थियो त्यो मृत्युको हिसाब किताब लिने दिन मन्सिर 4 हो। यिनीहरूसँग त्यो जवाब छैन। यस्ता धोकेबाजहरू हाम्रो समाजलाई द्वन्द्वमा फसाएर हाम्रो समाजहरूलाई अराजकतामा भिडाएर आफू राजनीतिक स्वार्थ सेक्ने राजनीतिक दलहरूलाई जबसम्म निषेध पार्न सकिँदैन तबसम्म समाज बदलिँदैन। समाज बदल्नु छ भने यिनीहरूसँग त्यो जवाब खोज्नुस्, यिनीहरूसँग त्यो जवाब छ भने यिनीहरूलाई दिनुस्। यदि जवाब छैन भने यिनीहरूलाई भोट नदिनुस्। त्यो मधेस विद्रोह भन्ने जुन नाम दिएका छन् यिनीहरू त्यो मधेस विद्रोह होइन, त्यो एउटा कपोकल्पित एउटा दुर्घटना हो। त्यो राजनीतिक पार्टीहरूले त्यो डिजाइन गरेर घटाएको दुर्घटना हो। त्यो दुर्घटनाको जिम्मेवारी यिनीहरूलाई लिनुपर्छ र यिनीहरूले दिएनन् भने त्यो यिनीहरूलाई चुनावमा भोट दिनु भनेको आफू आत्महत्या सरह हो। त्यसकारणले गर्दा जनता यसपालि यिनीहरूसँग जवाफ नमागिकन भोट उनीहरूलाई नदिनुस् भन्ने मेरो आग्रह छ। अन्तिम प्रश्न मेरो के रह्यो भने तपाईसँग आज प्रतिस्पर्धा गर्ने उम्मेदवार किशन श्रेष्ठ गठबन्धनबाट जो मन्त्री खाइसकेका 8 महिना 21 दिन श्रम मन्त्री भएका व्यक्ति हुनुहुन्छ। म तपाईले किसान श्रेष्ठको विषयमा मैले अब तपाईँ मेरो प्रतिस्पर्धीको कुरा गर्नुभयो। मैले अस्ति पनि म आफ्नो प्रत्येक अन्तर्वार्तामा मैले भनिरहेको छु मेरो प्रतिस्पर्धी कोहीसँग छैन। पहिलो कुरो यिनीहरू प्रतिस्पर्धी भन्नेहरू यी पैसाका बलमा टिकेका यी धेरै बेरसम्म टिक्न सक्दैन। पैसाको खुट्टा हुन्न ऊ एकछिन राख्यो भने धेरै बेरसम्म उभिनै सक्दैन, त्यो लड्छ। त्यसकारण सत्यको खुट्टा हुन्छ। म निरन्तर यो मैदानमा अडिरहन्छु र यसपालि 12/4 को जनता एउटै विजय उत्सव मनाउनेछन् जुन इतिहासमा आज 30 वर्ष पहिला मनाउनु पर्ने हो। किसान श्रेष्ठको विषयमा जहाँसम्म भन्नुहुन्छ त्यसको विषयमा यहाँको मान्छेलाई सबलाई थाहा छ। किसान श्रेष्ठ भनेको योभन्दा 5 वर्ष पहिला तनहुँ जिल्लामा एउटा उम्मेदवारको रूपमा जितेको एउटा विजेता सांसद हो। त्यो सांसद बिचमा 8 महिना श्रम मन्त्री पनि भएको मान्छे हो। त्यो आफ्नो समाजको लागि आफ्नो राष्ट्रको लागि केही गर्न नसकेको अहिले पनि तपाईको 18,000 लासहरू अहिले विदेशमा अल्पत्र परेका छन्। यहाँको अहिले तपाईको 80 लाख नागरिकहरू विदेश पलायन भएका छन्। तिनीहरूलाई नेपाल फर्काउने कुनै पनि योजना छैन। अझ पनि बिना ढेवाको बाहिर पठाउँछु भनेर उसकै पार्टीको अध्यक्ष माधव कुमार नेपालले जुन हिसाबले तपाईको जनतालाई लोभ र प्रलोभनमा पारेर जुन 16औं शताब्दीको राजनीति गर्ने प्रयत्न गरिरहेछन् अब 21वीं शताब्दी हो। जनता सब कुरो बुझिसकेका छन्। जनता ठग र असल मान्छेलाई चिनिसकेका छन्। त्यसकारणले यस्ता व्यक्तिहरूबाट अब जनता भ्रमित हुँदैनन्। यी व्यक्ति नै हुन् जुन सिमराका कयौं बिघा 20-25 बिघा जग्गाहरू आफ्नो नाममा पारेर विभिन्न तपाईको खोलाहरू ठेका टेन्डरहरू पारेर अर्बौं रुपियाँ भ्रष्टाचार गरेर विभिन्न मेन पावरबाट 27 करोड पैसा उठाएर हैन राज्यको ढुक्टीमा विलासिता मचाउने, राज्यको ढुक्टी लुट्ने ढुक्टीफोरहरूबाट जनता अहिले सावधान छन्, सतर्क छन्। यिनीहरूबाट जनता जोगिन्छन्। किनभने मलाई विश्वास के छ भने अबको जनताले झुक्क्याउन सकिँदैन। त्यसै गरेर तपाईको अहिले इकबाल मियाको कुरा गर्ने हो भने इकबाल मिया अब त्यो पार्टीको लागि पदको लागि जे पनि गर्न सक्ने मान्छे। उनीहरूको पटक पटक त्यो अन्तर्वार्तामा पनि त्यो कुरा आइरहेछ कि हामी पदको लागि राजनीति गरिरहेछौँ। स्वयं लालबाबु राउत गदी पनि त्यही कुरा भनेका, पदको लागि हो राजनीति, अरू केहीको लागि होइन भने जनताको लागि मेरो राजनीति हो। मलाई पद चाहिएको होइन, मलाई यसपालि जनताको सेवा गर्नु छ, जनताको उत्थान गर्नु छ। जनताको लागि साँच्चीकै भने अब भन्ने हो भने एकचोटि कुनै न कुनै पुस्ताले त्याग गर्नैपर्छ। त्याग नगरिकन यो समाज बदलिनेवाला छैन। यदि हामीले त्याग गरेनौँ भने अब आउँदो पुस्ताले फेरि एकचोटि सङ्घर्ष गर्नुपर्छ। हाम्रो जीवन त पुरा सङ्घर्षमै हामी बितायौँ। अबको आउने पुस्ता फेरि सङ्घर्ष गर्नु पर्यो भने त्योभन्दा पीडादायी, त्योभन्दा दुःखदायी कुरा केही हुँदैन। त्यसकारणले गर्दा यसपालि योग्य, सक्षम, इमान्दार, कर्मठ र एउटा दूरदृष्टि भएको नेता छान्न सक्यौँ भने हाम्रो समाज बन्छ। जसरी पनि बनाउनुपर्छ। अब हामी जनता अब यो समृद्ध बाटोमा लानो बाटो रोक्नको लागि
कुनै छोड छैन, कुनै बहाना हामीले गर्न पाउँदैनौँ। किनभने अबको आगामी दिनमा यो देशै नरहन सक्ने स्थिति छ। विदेशीहरूको हस्तक्षेप दिनदिनै बढ्दै गएको छ। हाम्रो देशबाट रोजगारको अवस्था शून्य छ। आयात हेर्ने हो भने तपाईँको आयात ठेकिन सक्नु छ। निर्यात भन्ने हो भने 0% हाम्रो निर्यात छ। यो देश यस्तो चल्दैन। देश चलाउनको लागि त्यो नेतामा राष्ट्रको 50 वर्षपछि मेरो देश कस्तो बनाउने हो भनेर त्यो एउटा गुरु योजना हुनुपर्छ, त्यो दूरदृष्टिता हुनुपर्छ। त्यो भएन भने मुलुक असफल बन्छ र यो मुलुक असफल बन्नु भनेको हामी सम्पूर्ण नागरिकहरू शरणार्थी जीवन बाँच्न बाध्य हुनुपर्छ। मुलुक असफल हुन्छ भने नागरिक पनि असफल भयो, यो देश नै नरहन सक्ने सम्भावना छ। यो देशको रक्षा गर्ने हो भने यसपालि जनतासँग मेरो विनम्र आग्रह के छ भने योग्य, इमान्दार, राम्रो व्यक्ति छानौँ, यो समाजलाई उत्थान गरौँ। जस्तै तपाईँलाई मैले के देखेँ भने नेपालैभरिको हामीले यसो अवलोकन गर्दाखेरि शीर्ष नेताहरू, शीर्ष पार्टीका शीर्ष नेताहरूले घाँटीभरि माला लगाएर, तपाईँलाई दुबोको माला लगाएर घर दैलो कार्यक्रम गरेको देख्यौँ, विभिन्न ठाउँमा गएको देख्यौँ। तर तपाईँलाई चाहिँ हामीहरूले सादा देख्यौँ क्या। तपाईँको घाँटीमा कहिले माला पनि देख्यौँ न, होइन, त्यस्तो ट्रक भरक पनि देख्यौँ न। साधारण जनतालाई लिएर हिँड्नुभयो। यो दुईटालाई मूल्याङ्कन गर्ने भने हामीहरू जनताले कसरी अथवा मतदाताले कसरी मूल्याङ्कन गर्ने, कुन राम्रो अनुहार कुन नराम्रो अनुहार भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ? पहिलो कुरो के छ भने हेर्नुहोस्, मलाई देखाउनु छैन, मलाई काम गरेर देखाउनु छ। मलाई यो समाज उत्थान गरेर देखाउनु छ। म त्यो ब्यान्ड बाजा बराती लगेर म जनतालाई देखाएर, लोभ्याएर, मासु खुवाएर, रक्सी खुवाएर मलाई मत लिनु छैन। म यो समाज परिवर्तनको लागि हिँडेको एउटा योद्धा हो। यो देश रक्षा गर्नको लागि यो देश बन्नुपर्छ भन्ने हिँडेको एउटा सिपाही हो। यो देशको सेवक बन्न खोज्ने हो म। मलाई यो देशको सेवक हुन पाए मलाई आनन्द छ। यो देशको सेवा गर्न एक कार्यकाल, कम्तीमा यो जनतासँग मेरो विनम्र आग्रह के छ भने एक कार्यकाल एसपीलाई हेर्नुहोस्, सुनिललाई हेर्नुहोस् कि सुनिलजीले के गर्न सक्नुहुन्छ, सुनिलमा त्यस्तो के गुण रहेछ, सुनिल किन यो समाजको लागि आवश्यकता छ, उसँग के क्षमता छ भने एकचोटि मलाई हेरिदिनुहोस्। यो समाज पक्कै बनाउँछु। किनभने मलाई त्यो दुनियाँ रङ्गाएर यो स्याल उयो त्यो रङ्गाएर आएको त्यो बाघ बन्दैन। त्यसकारण यिनीहरूको वास्तविक चरित्र यो मन्सिरपछि देखिनेछ। जनताले त्यो मूल्याङ्कन गरिसकेका छन्, जनताले हेरिसकेका छन्। जनताले जनताको सेवा गर्ने नेतृत्व खोज्या हुन्। त्यो तडक भडक गरेर हिँड्ने नेता यो समाजमा आवश्यक छैन। तपाईँको त्यो ढाडस गरेर हिँड्ने यो समाजमा होइन। जनता हाम्रो पीडामा छ, जनता यति दुःखमा छ। तपाईँहरू हिजो नै हेर्नुभयो, माधव कुमार नेपाल एउटा र्यालीमा जाँदाखेरि पछाडि 100वटा गाडी पछाडि लस्कर लाइन लागेको छ, तर ऊ मोटरसाइकलमा बसेर नाटक गरेर हिँडिरहेका। कस्तो अचम्म! ए नाटक गर्नु छ भने त्यस्ता मान्छेहरू कुनै नाट्य तपाईँको टिममा काम गरेर नाट्यकारको भूमिका निभाए अति सुहाउँथ्यो। राजनीतिकारको भूमिकामा सुहाउँदो रहेनछ ती व्यक्तिहरू। हेर्नुहोस्, यही विषयमा मैले एउटा कुरा तपाईँलाई बताएँ। एकचोटि चार्ली च्याप्लिनको जुन एउटा बर्थडे थियो, त्यो व्यक्तिको जन्मदिनमा त्यहाँको राजाले के भन्यो भने लौ यसपालि लौ अब एउटा प्रतियोगिता म राख्छु, चार्लीको जसले नक्कल गर्न सक्छ त्यसलाई यति लाखको पुरस्कार दिन्छु भनेर घोषणा गरे। घोषणा गर्दाखेरि त्यसमा अब भाग लिने संसारभरिका पुरा मान्छेहरू, पुरा जे पनि नक्कलकारहरू आए, त्यसमा एक्टरहरू आए। ल म नक्कल गर्न सक्छु, उनी चार्ली भन्दा पनि राम्रो नक्कल गर्न सक्छु भन्ने सहभागितामा 100औं मान्छेहरू भाग लिए, 100औँवटा देशका मान्छेहरू भाग लिए। फेरि चार्लीले के सोचे भने होइन, आखिर त म भन्दा त राम्रो नाटक त कसैले गर्न सक्दैन होला, म स्वयं त्यो पात्र हो भनेर म पनि आफ्नो रूप परिवर्तन चेन्ज गरेर, जुङ्गासुङ्गा चेन्ज गरेर, दाढी लाएर, कपाल ठुल्ठुलो बनाएर म पनि भाग लिन्छु भनेर ती पनि आफ्नो नाम परिवर्तन गरेर भाग लिए। भाग लिँदाखेरि त्यहाँ तपाईँको त्यो प्रतियोगितामा चार्ली चाहिँ दोस्रो नम्बरमा पऱ्यो कि। ऊभन्दा पनि नाटक गरिदिने मान्छे अर्को मान्छे भइदियो कि। भने कहिलेकाहीँ के हुँदो रहेछ भने वास्तविक मान्छे जुन हुन्छ त्यो छायामा दोस्रो नम्बरमा परिदिन्छ। नाटककारहरू त्यो भ्रमले, त्यो कुनै कारणवश होइन, त्यो अलिकति बेसी नौटङ्की गरिदिएर समाजलाई अँध्यारोमा राखिदिएर ती मान्छेहरू प्रथम हुन्छन्। तर त्यस्तो चाहिँ नहोस् होइन। वास्तविक व्यक्तिहरू जो वास्तविक त्यो जीवनसँग मेल खान्छ, जो समाज परिवर्तन गर्नका निम्ति ती व्यक्तिहरू हिँडेका छन्, वास्तविक राजनीतिज्ञ हुन्, समाजको अवस्था बुझेका छन्, समाज परिवर्तन गर्न उनीहरूसँग साहस छ, त्यस्तो व्यक्ति प्रथम हुनुपर्छ भनेर मेरो आग्रह छ।
त्यसकारण ती नाटक गर्ने व्यक्तिहरू नाट्यकार व्यक्तिहरू प्रथम नहुन् किनभने ती नाटक त्यो वास्तविक चरित्र भएको होइनन् वास्तविक चरित्र भएको मान्छेलाई यसपटक छान्न भनेर जनतासँग म विनम्र आग्रह हामी कार्यक्रमको अन्तिममा छौँ आज जुन सेरोफेरोमा संवाद गरौँ जो 12 क्षेत्र नम्बर 4 को तपाईँ एउटा उम्मेदवार हुँदै गर्दा र हामीले सबैतिरबाट यसो एनालाइसिस गर्दै गर्दा कोही न कोही यो ठाउँमा पनि राम्रो आउनुपर्छ भन्ने त हाम्रो पनि मान्यता हो यही चुनावमा रहेर कुराकानी गऱ्यौँ र तपाईँलाई आज मैले यो कार्यक्रमबाट यो शब्द चाहिँ भन्न पाएको भए आम मेरा 12 जिल्ला क्षेत्र नम्बर 4 का मतदाता साँच्चै नै तराजु चुनाव चिन्हमा छाप हाल्ने छन् मलाई नै जिताउने छन् भन्ने लागेको शब्द छन् बताइदिनुहोस् त पहिलो कुरो के छ भने हेर्नुस् राजनीतिलाई मैले जीवनमा एउटा सबभन्दा ठुलो परम सेवाको रूपमा मैले आफ्नो जीवनमा अँगालेको छु राजनीतिक त्यस्तो व्यक्तिले गर्नुपर्छ जोसँग एउटा स्वच्छ आत्मा होस् जोसँग जनताप्रति उत्तरदायित्व होस् राजनीति एउटा सेवा हो राजनीति कुनै व्यापार हो भनेर मैले कुनै पनि हाल उसमा मैले आफ्नो विश्लेषणमा मैले भनेको छु राजनीतिलाई सेवा बनाउनुपर्छ व्यापार होइन हाम्रो समाजको राजनीति किन बिग्रेको हो भने यहाँका व्यक्तिहरू राजनीतिलाई व्यापार बनाइदिए त्यसकारणले गर्दा अहिलेको राजनीति कस्तो भनेको मेरो एउटा राजनीतिक चरित्र प्रदर्शन गर्नको लागि मेरो उम्मेदवारी हो मलाई जनताले जिताउँछन् हेर्नुस् नेता त्यो हो बाँचुन्जेल त आफ्नो समाजको सेवा गर्यो आफ्नो राष्ट्रको सेवा गर्यो तर मरेर जाँदा कम्तीमा उसको जनता यतिसम्म आँखामा आँसु बोकेर आर्यघाटसम्म पुगुन् एउटा फुलको गुच्छा उनीको पार्थिव शरीरमाथि चढाउन् र भनुन् मेरो समाजको एउटा अभिभावक मर्यो मेरो देशको एउटा नेता मर्यो रुँदै कम्तीमा उनीहरू शोकमा मग्न हुन् त्यस्तो नेता बन्ने मलाई इच्छा छ त्यो सराप्ने होइन हेर्नुस् हामी जन्मिँदाखेरि रुँदै आउँछौँ दुनियाँले हँसाएको हुन्छौँ दुनियाँ हाँसिरहेको हुन्छ खुसी भएको हुन्छ मेरो घरमा छोरा जन्मियो छोरी जन्मियो तर हामी रुँदै आएको हुन्छौँ तर मर्दाखेरि हामी हाँस्दै जान्छौँ तर दुनियाँ रोको हुन्छ त्यसै गरेर तपाईँको दुनियाँलाई रुवाउने गरी दुनियाँ कम्तीमा स्मरण गरोस् कि मेरो समाजको एउटा परिवारको मेरो परिवार हेर्ने अभिभावक मैले गुमाएको छु असल नेतृत्व बन्ने मेरो प्रयास हुन्छ त्यसकारण यसपालि जनता मलाई विश्वास गरेर भोट दिनेछन् र तराजुको मतदान गर्नेछन् भने म ढुक्क छु हस् यहाँको अमूल्य समय अमूल्य शब्दको लागि धेरै धेरै धन्यवाद छ र तपाईँ जसरी आज कटिबद्धताका साथ आफ्ना जनतालाई जुन भाव राख्नुभयो तपाईँलाई जितको पनि अग्रिम शुभकामना छ तपाईको राम्रो होस् जय होस् यो क्षेत्र नम्बर 4 को जनताको उत्थान गर्नको लागि तपाईको भूमिका सधैँ रहिरहोस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रमबाट म हरिप्रसाद पाठक बिदा हुन चाहन्छु नमस्कार